के तपाईहरु पनि डीबी लटरी 2023 को फर्म भर्न चाहनुहुन्छ? यदि तपाईहरु पनि डीबी लटरी 2023 को फर्म भर्न चाहनुहुन्छ भने यस भिडियोमा म तपाईहरुले यो फर्म कसरी भर्ने र सम्पूर्ण कुरा जानकारी दिनेछु। त्यसैले यो भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला है। नमस्कार, म मन्जिल कोइराला टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। अब डीबी लटरी भर्नको लागि चाहिँ तपाई सबैभन्दा सुरुमा आफ्नो ल्यापटपमा आउनुपर्ने हुन्छ अथवा तपाईले यही काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईहरुलाई ल्यापटपबाट डीबी फर्म भरेर देखाउन गइरहेको छु। ल्यापटप अथवा मोबाइलमा आइसकेपछि तपाईहरुले एउटा ब्राउजर खोल्नु होला। यो ब्राउजर खोलिसकेपछि तपाईहरुले dbprogram.state.gov मा जानुपर्ने हुन्छ। म यो लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिने छु। त्यसमा क्लिक गरेर तपाईहरु यो वेबसाइटमा आउन सक्नुहुन्छ। यति लेखेर तपाईले यहाँ सर्च गर्नु होला dbprogram.state.gov। यो मात्र एउटा अफिसियल साइट हो डीबी को फर्म भर्नको लागि। अब यहाँनेर आएपछि तपाईले फर्स्टमा हेर्न सक्नुहुन्छ डीबी 2023 इन्स्ट्रक्सन भनेर लेखेको छ। तपाईले यो इन्स्ट्रक्सन राम्रोसँग पढ्न सक्नुहुन्छ। यदि तपाईलाई पढ्न मन छैन भने मैले अलरेडी एउटा भिडियो बनाएर यसको सम्पूर्ण जानकारी दिएको छु। त्यो भिडियो पनि तपाईले चेक आउट गर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ म माथि आई बटनमा राखिदिने छु। त्यसमा क्लिक गरेर तपाईले डाइरेक्टली त्यो भिडियो एक्सेस गर्न सक्नुहुन्छ। र यो भन्दा मुनिपटि तपाईले हेर्न सक्नुहुन्छ फोटो इन्स्ट्रक्सन भनेको छ। यहाँबाट तपाईले फोटो एक्जाम्पल हेर्न सक्नुहुन्छ र यहीँबाट तपाईहरुले आफ्नो डीबी को लागि फोटो पनि तयार गर्न सक्नुहुन्छ। यसको बारेमा मैले तपाईलाई अलरेडी एउटा भिडियो बनाएर जानकारी दिएको छु। त्यो भिडियो पनि मैले माथि आई बटनमा राखिदिएको छु। त्यसमा क्लिक गरेर तपाईले त्यो भिडियो हेरेर फोटोको बारेमा जानकारी लिन सक्नुहुन्छ। र यहाँबाट म तपाईलाई फोटो पनि बनाएर देखाउन चाहन्छु। यो फोटो एक्जाम्पलमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर यहाँ आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ फोटोको बारेमा तपाईले यहाँ थुप्रै इन्फर्मेसन पाउनुहुन्छ र तपाईहरुले डीबी फर्म भर्नको लागि फोटो पनि यहाँबाट तयार पार्न सक्नुहुन्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ युज आवर फोटो टुल भनेर लेखेको छ। यसमा क्लिक गर्नु होला। अब यो अफिसियल डीबी को वेबसाइट भएकोले गर्दाखेरि तपाईले यहाँबाट फोटो टुल बनाउँदाखेरि तपाईलाई सजिलो हुन्छ। फोटो टुल खुलिसकेपछि तपाईले यहाँ साइडमा हेर्न सक्नुहुन्छ एउटा डेमो फोटो राखिदिएको छ। यस्तो खालको फोटो चाहिँ तपाईले खिच्ने हो भनेर र यहाँबाट त्यो फोटो तपाईले बनाउन पनि सक्नुहुन्छ। र यहाँ साइज पोजिसन यो सबै कुरा यहाँ लेखिदिएको छ र यसको लागि तपाईले यहाँ रिक्वायरमेन्ट पनि हेर्न सक्नुहुन्छ। र फोटो बनाउनको लागि चाहिँ चुज फोटोमा क्लिक गर्नु होला। मैले अलरेडी यहाँनेर एउटा वेबसाइटबाट डाउनलोड गरेर एउटा फोटो राखेको छु। मैले आफ्नो फोटो यहाँ प्रयोग गरेको छुइनँ। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ योर फोटो डज नट निड क्रपिङ भनेको छ। त्यो भनेको मेरो फोटो अलरेडी डीबी को साइजमा छ। तपाईहरुको फोटो डीबी को साइजमा ल्याउनको लागि चाहिँ यहाँबाट चुज फोटोमा राख्नु होला। चुज फोटोमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ फोटो डीबी को साइजमा आउँछ। त्यसपछि तपाईहरुले यहाँ मुनिपटि डाउनलोड भन्ने अप्सन पाउनुहुन्छ। त्यहाँबाट तपाईले आफ्नो फोटोलाई डाउनलोड गर्नु होला र त्यो डीबी को साइजमा परिवर्तन हुन्छ। त्यति भइसकेपछि फेरि अब डीबी भर्नतिर जाउँ। अब डीबी भर्नको लागि चाहिँ तपाईले यहाँ मुनिपटि हेर्न सक्नुहुन्छ बिगिन एन्ट्री भनेको छ। यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले सुरुमा यहाँनेर एउटा क्याप्चा भर्नुपर्ने हुन्छ। म यहाँ क्याप्चा भर्न गइरहेको छु। यो क्याप्चा भरेर तपाईले यहाँ सबमिट गरिदिनु होला। अब तपाईहरुको अगाडि डीबी लटरी भर्नेको फर्स्ट पार्ट यहाँ आउँछ। सबैभन्दा सुरुमा तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ इन्ट्रान्ड इन्फर्मेसन भनेको छ। यहाँ तपाईले त्यो भर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा आफ्नो नाम भनेको छ। नामको यहाँनेर थर राख्नुपर्छ तपाईले सुरुमा, लास्ट नेम। त्यसपछि तपाईले यहाँनेर आफ्नो फर्स्ट नेम राख्नु होला। त्यसपछि तपाईहरुको नाममा मिडल नेम छ जस्तो बहादुर, प्रसाद त्यस्तो छ भने यहाँनेर राख्नु होला। छैन भने चाहिँ यो नोमा क्लिक गर्नु होला र अलिकति मुनि जानु होला। यहाँ आइसकेपछि तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले आफ्नो जेन्डर सिलेक्ट गरेको छु र त्यसपछि तपाईले यहाँनेर बर्थ डेट हाल्नुपर्ने हुन्छ। म त्यो हाल्न गइरहेको छु र यति हालिसकेपछि तपाईले मुनिपटि जानु होला। यहाँ तपाईले सिटी भनेर सोधेको छ। यहाँ चाहिँ तपाईले सिटीको नाम मात्र राख्नुपर्ने हुन्छ। जस्तो तपाईहरु काठमाडौँबाट हुन्छ नि काठमाडौँ, तपाईहरु इटरीबाट हुन्छ इटरी, विराटनगरबाट हुन्छ नि विराट। र तपाईलाई आफ्नो बर्थ सिटी थाहा छैन भने यहाँनेर टिक लगाइदिनु होला। र त्यति भइसकेपछि अलिकति मुनि जाउँ। अब यहाँनेर हेर्न सक्नुहुन्छ कन्ट्री वेयर यु वेयर बर्न भनेको छ। तपाईले कहाँ जन्मेको, कुन कन्ट्रीमा जन्मेको त्यो तपाईले यहाँनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यो बर्न कन्ट्री सिलेक्ट गरिसकेपछि मुनिपटि हेर्न सक्नुहुन्छ कन्ट्री अफ इलिजिबिलिटी भनेको छ। तपाईको कन्ट्री चाहिँ डीबी प्रोग्रामको लागि इलिजिबल छ कि छैन तपाईले यहाँनेर राख्नुपर्ने हुन्छ। अब यहाँनेर हेर्न सक्नुहुन्छ तपाईले यो एक्सप्लेनेसन पढ्न सक्नुहुन्छ। नेपाली हो भने चाहिँ तपाईले यहाँ यसमा क्लिक गरिदिनु होला र अलिकति मुनि जाउँ। अब यहाँ पासपोर्टको इन्फर्मेसन तपाईले भर्नुपर्ने हुन्छ। पासपोर्टको इन्फर्मेसन तपाईले यहाँनेर भर्नु होला। मैले आफ्नो लास्ट नेम यहाँ लेखेँ र त्यसरी नै यहाँ फर्स्ट नेम लेखेँ। तपाईले पनि यसरी नै भर्नु होला र मिडल नेम तपाईको छैन भने यो नोमा क्लिक गरिदिनु होला र अलिकति मुनि जाउँ। यहाँ पासपोर्ट नम्बर भनेर सोधेको छ। म यहाँ र्यान्डम पासपोर्ट नम्बर हाल्न गइरहेको छु किनभने मलाई डीबी भर्नु छैन। तपाईहरुलाई बुझाउनको लागि मात्र मैले यहाँनेर भरिरहेको छु। र मुनिपटि एक्सपायरी डेट सोधेको छ र यसरी राखिसकेपछि अब यहाँनेर चाहिँ तपाईहरुले कुन कन्ट्रीबाट पासपोर्ट लिएको त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यो सिलेक्ट गर्छु यहाँबाट। त्यति भइसकेपछि अलिकति मुनि जाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ इन्टेन्ट फोटोग्राफ भनेर सोधेको छ। अब यहाँ चाहिँ तपाईहरुले अघि बनाएको फोटो राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ चुज न्यू फोटोमा क्लिक गर्नु होला र तपाईले अघि बनाएको फोटोलाई यहाँ राख्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो फोटो यहाँ आइसकेको छ।
मैले तपाईलाई फोटो कसरी बनाउने भनेर सिकाइसकेको छु। यो फर्स्टको अप्सनल छ, तपाईले यो नभर्दा हुन्छ। अब यहाँ तपाईले एड्रेस लाइन 1 भर्नु होला। तपाई आफू कहाँ बसिराख्नु भएको छ त्यसको एड्रेस भर्नु होला। एड्रेस लाइन 1 मा चाहिँ तपाईले सिटी र डिस्ट्रिक्ट हालिसकेपछि तपाईले एड्रेस लाइन 2 मा चाहिँ आफ्नो टोलको नाम पनि लेख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो सिटी अर टाउनको नाम लेख्नु होला। त्यसपछि तपाईले यहाँनिर डिस्ट्रिक्टहरू लेख्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो डिस्ट्रिक्टको नाम लेखिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो पोस्टल कोड अथवा जिप कोड राख्नुपर्ने हुन्छ। त्यो तपाईले यहाँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। इटरी पोस्टल कोड भनेर यसरी लेखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले। र यसलाई कपी गरेर तपाईले यहाँ गएर पेस्ट गरिदिन सक्नुहुन्छ। र त्यसपछि यहाँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर कन्ट्री सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कन्ट्री वेयर यु लिभ टुडे भनेको छ। अहिले तपाईले कहाँ बसिराख्नु भएको छ त्यो कन्ट्री पनि तपाईले सिलेक्ट गर्नु होला। जस्तो तपाईले विदेशमा बसेर यो फर्म भर्दै हुनुहुन्छ भने पनि तपाईहरुले यहाँनिर कुन ठाउँमा बसिराख्नु भएको छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र यो फोन नम्बर अप्सनल भनेको छ। म चाहिँ तपाईलाई सजेस्ट गर्छु यो फोन नम्बर राख्नु होला। तपाईहरुले कन्ट्री कोड सहित राख्नु होला। र यति राखिसकेपछि तपाईले यहाँनिर इमेल एड्रेस राख्नुपर्ने हुन्छ। म यहाँ आफ्नो इमेल एड्रेस राख्न गइरहेको छु। यहाँ इमेल एड्रेस राखिसकेपछि तपाईले यो इमेल एड्रेसलाई यहाँनिर कन्फर्म गरिदिनु होला। र त्यसपछि अलिकति मुनि जाउँ। र व्हाट इज द हाईएस्ट लेभल अफ एजुकेसन यु हेभ अचिभ एज अफ टुडे भनेको छ। तपाईले कहाँसम्म पढ्नु भएको छ त्यो राख्नु होला। त्यसपछि अलिक मुनि जाउँ। यहाँनिर तपाईले आफ्नो म्यारिटल स्ट्याटस राख्नुपर्ने हुन्छ। तपाईहरु म्यारिड हुनुहुन्छ भने म्यारिड राख्नु होला, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड राख्नु होला। यहाँ चाहिँ तपाईले मिस्टेक गर्न हुँदैन किनभने पछि तपाईलाई यसले गाह्रो पार्न सक्छ। अब यहाँनिर नम्बर अफ चिल्ड्रेन भनेको छ। तपाईको छोराछोरी कति जना छन् त्यो तपाईले यहाँनिर लेख्नु होला। मेरो 0 छ त्यसले गर्दा म यहाँनिर 0 भनेर लेखिदिन्छु। र यति गरेर तपाईले यो कन्टिन्यूमा क्लिक गर्नु होला। र यो कन्टिन्यूमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको अगाडि यहाँनिर तपाईले भरेको इन्फर्मेसनलाई भेरिफाई गर्नु भन्ने एउटा पेज खुल्ला हुन्छ। मैले कन्टिन्यूमा क्लिक गर्दा चाहिँ यो साइट खुलेको छैन किनभने धेरै जना मान्छेले एकैचोटी ट्राई गर्दाखेरि यो साइट खुल्दैन। त्यसले गर्दा तपाईले बेलुकाको समयमा चाहिँ भर्न सक्नुहुन्छ। र यो पेजमा के आउँछ म तपाईलाई भन्दिनेछु। तपाईले भरेको इन्फर्मेसनलाई त्यहाँ सरसरी लेखिदिएको हुन्छ र तपाईले त्यो सबै भेरिफाई गर्नुपर्ने हुन्छ। यदि केही मिस्टेक गर्नुभएको छ भने पछाडी आएर तपाईले त्यहाँनिर एडिट गर्न सक्नुहुन्छ। र तपाईको सबै सही छ भने चाहिँ तपाईले सबमिट गर्नु होला। सबमिट गरिसकेपछि तपाईले त्यहाँनिर एउटा डिटेल पाउनुहुन्छ। त्यो डिटेललाई चाहिँ तपाईले सेभ गरेर राख्नुपर्ने हुन्छ किनभने डीबीको रिजल्ट हेर्नको लागि चाहिँ तपाईलाई त्यो डिटेल चाहिन्छ। यस्तो तरिकाले चाहिँ तपाईहरुले सजिलैसँग घरमा बसेर डीबीको लटरी भर्न सक्नुहुन्छ। तपाईले कुनै पनि साइबर अथवा स्टुडियोहरुमा गएर डीबीको लटरी भर्न जरुरी छैन। र फोटो कसरी बनाउने नि मैले तपाईलाई जानकारी दिइसकेको छु। र यति कुरा गरिसकेपछि चाहिँ तपाईले एकदमै सजिलैसँग डीबीको लटरी भर्न सक्नुहुन्छ। यो भिडियोमा यति नै। म भेट्छु तपाईलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।